हामी एउटा नयाँ क्वेसन फेरि म एउटा नयाँ क्वेसन लिएर आएको छु। यो पनि हाम्रो मोमेन्टम अथवा इक्विलिब्रियम च्याप्टरको क्वेसन हो। अ रोलर हुज डायमिटर इज 1 मिटर वेयर्स 360 न्यूटन, वाट होरिजेन्टल फोर्स इज नेसेसरी टु पुल द रोलर ओभर अ ब्रिक 0.1 मिटर हाई वेन द फोर्स इज एप्लाइड एट द सेन्टर भने है। फोर्स चाहिँ एप्लाइड एट द सेन्टर पनि भने हो अनि वाट होरिजेन्टल फोर्स पनि भने हो है। होरिजेन्टल्ली फोर्स सेन्टरमा चाहिँ कति लाग्यो भने चाहिँ यसले चाहिँ त्यो तल एउटा ब्रिक छ, यसलाई यहाँ ब्रिक छ एउटा इँटा है, इँटाको हाइट चाहिँ 0.1 मिटर छ है, त्यसलाई चाहिँ चढेर जान्छ ठिक छ। त्यो रोलर चाहिँ इँटालाई के गर्छ त चढेर जान्छ त्यसको माथि। जेनरल्ली के हुन्छ भनेदेखि हाम्रो यहाँ चाहिँ एज एउटा कन्सेप्टलाई हामी इन्ट्रोड्युस गरौँ। सपोज हाम्रो इँटामा चाहिँ यसरी इँटा छ है, हामीले चाहिँ यसमा फोर्स यो हाम्रो जुन यसरी जुन हाम्रो उस छ त्यसमा चाहिँ फोर्स यसरी लाग्दाखेरि त्यसको केही कम्पोनेन्ट यसरी पनि लाग्छ है। यसमा फोर्स यसरी लाग्दाखेरि यो बडीले यो इँटालाई कसरी ठेल्छ त यसरी धकेल्छ है, यो डिरेक्सनमा धकेल्छ, भनेको इँटामा चाहिँ यसरी फोर्स लाग्छ है। यदि चाहिँ यो फोर्सले सेन्टरमा नलागेको र तलतिर लागेको भए, तलतिर भन्नाले यहाँनेरि लागेको भए, सपोज यो हामी चाहिँ यस्तो गरौँ, यो चाहिँ यस्तो हाम्रो सपोज इँटाको सेन्टर यहाँ छ है, इँटाको सेन्टरको लेभलमा चाहिँ हाम्रो चाहिँ यो फोर्स त्यो यसलाई लागोस् है। त्यो रोलरमा चाहिँ हामी तल चाहिँ फोर्स लगाएको छौँ रोलरमा है, रोलरको व्हील जुन छ त्यसमा चाहिँ हामी तल फोर्स लगाएको छौँ, त्यो फोर्स चाहिँ इँटाको सेन्टरबाट चाहिँ पास हुन्छ है। इँटाको जुन सेन्टर छ त्यो लाइन अफ एक्सनमा चाहिँ हाम्रो फोर्स लाग्यो भने इँटामा कसरी फोर्स लाग्छ, पहिला मैले व्हीलमा लगाएँ, व्हीलले चाहिँ कसलाई ढकल्यो, इँटालाई ढकल्यो है। तर यहाँ व्हीलले ढकल्ने बेलामा चाहिँ इँटाको पोइन्ट अफ कन्ट्याक्ट कहाँ छ, इँटालाई कहाँनिर छुन्छ व्हीलले, यहाँनिर छुन्छ है, त्यो कुरा ध्यान दिनु पऱ्यो है। यदि यो व्हीलले इँटालाई यहीँ यसरी छोएको भए, यसरी पोइन्ट अफ कन्ट्याक्ट यहाँ भएको भए, इँटालाई चाहिँ यो ब्रिकलाई चाहिँ यसरी नै धकल्थ्यो है, र ब्रिक माथिबाट कहिल्यै चढ्न सक्थेन, ब्रिकलाई के गर्थ्यो त डिस्प्लेस गरिदिन्थ्यो। यो ब्रिकलाई यदि यसरी फोर्स लगायो भने ब्रिक के हुन्छ, डिस्प्लेस हुन्छ है। ब्रिक कता डिस्प्लेस हुन्छ, यतातिर डिस्प्लेस हुन्छ है, त्यो कुरा बुझ्नु पऱ्यो। र अर्को कुरा, सपोज फोर्स यसरी नै होरिजेन्टल्ली सेन्टरमा नै लागिरहेछ है, सेन्टरबाटै नै यसरी होरिजेन्टल्ली फोर्स लागिरह भने त्यसको केही कम्पोनेन्ट है, त्यसको केही कम्पोनेन्ट चाहिँ ब्रिकमा जहाँनिर छोह, ब्रिकलाई जहाँनिर छोह पोइन्ट अफ कन्ट्याक्ट जहाँ छ, यहाँ छ सपोज भने त्यहाँबाट के हुन्छ, ब्रिकलाई त्यो डिरेक्सनमा यो पोइन्ट र यो सेन्टर है, सेन्टर र यो पोइन्ट हामी जोड्यौँ भने त्यो चाहिँ डिरेक्सन अफ फोर्स एप्लाइड टु द ब्रिक, ब्रिकमा चाहिँ त्यो डिरेक्सनमा चाहिँ फोर्स लाग्छ। कुन डिरेक्सनमा, जुन पोइन्टमा छ सपोज यो पोइन्टलाई बिम भरौँ है, र ओबी लाइन जोड्यो भने जस्तो लाइन बन्छ त्यही लाइनमा चाहिँ त्यो ब्रिकमा फोर्स लाग्छ, त्यही लाइनको लाइन अफ एक्सनमा है, फोर्सको डिरेक्सन चाहिँ त्यही हुन्छ, ओबीको डिरेक्सन जता हुन्छ ब्रेकमा लाग्ने फोर्स त्यही डिरेक्सनमा हुन्छ है। अब चाहिँ यो फोर्सले चाहिँ जुन यसमा लाग्छ त्यो केही कम्पोनेन्ट हो, सपोज दिस इज एङ्गल टिटा छ भने हाम्रो चाहिँ एफ कस टिटा यो ब्रेकमा लाग्छ। अब फेरि यसलाई चाहिँ हामी यता रिजर्भ गर्नुपर्छ, यो एङ्गल फेरि के हो हाम्रो, यो पनि हाम्रो टिटै हो, किन यहाँ माथिको एङ्गल करेस्पोन्डिङ एङ्गल भयो है, अल्टरनेट एङ्गल करेस्पोन्डिङ एङ्गल त थाहा छ है, हो त्यही एङ्गल भयो। फेरि हामीलाई यो एफ कस्टिटालाई पनि के गर्नु पऱ्यो,
यो एफ ड्यास मानौ है एफ डबल ड्यास इक्वल टु एफ ड्यास कॉस थीटा भयो है हो यो बराबर को फोर्स ले यो इटा लाई के गर्छ त यतातिर डिस्प्लेस गर्न खोज्छ ठीक छ कुन बराबर फोर्स ले एफ डबल ड्यास बराबर को फोर्स ले जुन कति हो म्याग्निच्युड एफ ड्यास कॉस थीटा है भनेको मतलब एफ ड्यास भनेको कति छ अलरेडी एफ कॉस थीटा छ ठीक छ कॉस थीटा इक्वल टु हाम्रो कति आयो एफ कॉस स्क्वायर थीटा यो बराबर को फोर्स ले यो इटा लाई चाहिँ यतातिर एक्सिलरेट गर्न खोज्छ है ठीक छ है यो पनि हामी बुझौँ भनेपछि कति हदसम्म चाहिँ यो उस हुन्छ इटा चाहिँ जस्तै इटा चाहिँ इटा माथिबाट चढेर जानु हरदम केस चाहिँ हुँदैन है ठीक छ अब इटा जति ठुलो भयो सपोज इटा जति ठुलो भयो सपोज इटाको हाइट यति छ भने है जति ठुलो भयो त्यति हाम्रो के भयो पोइन्ट अफ कन्ट्याक्ट के भयो एङ्गल टिटा चाहिँ सानो भयो है मैले यहाँ फिगर फेरि बनाइदिएँ सपोज मैले यहाँ फेरि सर्कल यसरी बनाइदिन्छु है सबै कन्सेप्ट लिउँ सबै कन्सेप्ट लिउँ सपोज यहाँ फोर्स यसरी लागेको छ है यहाँ फोर्स यसरी लागेको छ मैले इटाको हाइट अलि ठुलो लिएँ सपोज यति ठुलो लिएँ है इटाको हाइट मात्रै ठुलो लगेको हो है भनेपछि इटालाई कहाँनिर छोयो यहाँनिर छोयो बी पोइन्टमा छोयो यसरी हाम्रो के भयो यसरी ओदेखि बी चाहिँ हाम्रो के भयो फोर्स लाग्यो इटामा है र यो यसको एङ्गल हाम्रो टिटा भयो है सपोज भनेपछि इटामा कुन कसरी फोर्स लाग्यो यसरी फोर्स लाग्यो है इटाको सेन्टर सपोज यहाँ छ भनेपछि हाम्रो लाइन अफ एक्सन कुन भयो इटाको लाइन अफ एक्सन यहाँ भयो सेन्टर अफ मासमा चाहिँ फोर्स लाएन है यो चाहिँ हाम्रो एफ ड्यास इक्वल टु एफ कस थीटा भयो है अब यो फोर्सले के गर्छ यो इटालाई यतैतिर एक्सिलरेट गर्न सक्दैन किन ग्राउन्डबाट के आउँछ रिएक्सन आउँछ यहाँ ग्राउन्डबाट ग्राउन्ड छ यो सर्फेस छ यो है यो इटा चाहिँ यसरी तल तलतिर यसरी जाँदैन है भनेपछि तलतिर नगएपछि के भयो यतातिर हाम्रो होरिजेन्टल कम्पोनेन्ट निकालेर एफ डबल ड्यास इक्वल टु एफ ड्यास अगेन यो एङ्गल कति भयो टिटा भयो एफ ड्यास कस टिटा बराबरको फोर्सले यो यतातिर एक्सिलरेट हुन्छ है अब के भयो यहाँ हाम्रो टिटा सानो भयो है भनेपछि इटाको हाइट जति जति ठुलो भयो टिटा त्यति त्यति नै सानो भयो है भनेपछि एफ ड्यास के हुनुभयो इटामा लाग्ने होरिजेन्टल फोर्स इटामा लाग्ने फोर्सको होरिजेन्टल कम्पोनेन्ट त्यति नै ठुलो भयो है त्यति नै ठुलो भएपछि के हुन्छ इटालाई यतातिर डिस्प्लेस गर्छ मैले यहाँ एउटा कुरा बिर्सेँ अब यो एफ डबल ड्यास इक्वल टु एफ ड्यास कस टिटाले जुन इटालाई यतातिर डिस्प्लेस गर्न खोजिरहेको थियो त्यो चाहिँ डिस्प्लेस हुन पाउँदैन किनभने फ्रिक्सन फोर्स यसरी लागेको हुन्छ फ्रिक्सन फोर्सले गर्दा मात्रै त्यो इटा के हुन्न डिस्प्लेस हुन पाउन्न है यहाँ फ्रिक्सन फोर्स केही पनि भने छैन तर फ्रिक्सन फोर्स भएन भने चाहिँ त्यो रोलरले कहिले पनि इटाको माथि यसरी चढेर जान सक्दिन है सपोज यहाँ हामीले के राखिदिउँ इटामा व्हील भएको उस राखिदिउँ र सर्फेस चाहिँ एकदम स्मुथ छ भनेर मानिदियो भने त्यो कहिले पनि यो जति फोर्स लगाए पनि यो हाम्रो रोलर के हुन्छ इटामाथि चढेर जान सक्दैन है त्यो कुरा बुझ्नु पऱ्यो फ्रिक्सन फोर्सले गर्दाखेरि नै हाम्रो चाहिँ के हुन्छ इटा कतै पनि हलचल गर्न पाउँदैन र हामीले त्यो फोर्सले चाहिँ इटालाई कतै पनि डिस्प्लेस गर्न सक्दैन र बल्ल हाम्रो यो मुभमेन्ट गरेर चाहिँ हाम्रो यो रोलर चाहिँ इटामाथि चढेर जान्छ यो कुराको कन्सेप्ट चाहिँ हुन पऱ्यो है भनेपछि मैले चाहिँ इटाको हाइट जसरी बढाउँदै बढाउँदै गएँ इटाको हाइट जसरी बढाउँदै बढाउँदै गएँ हाम्रो के हुन्छ जुन एफ डबल ड्यास छ है इटामा लागेको फोर्स को होरिजेन्टल कम्पोनेन्ट जुन चाहिँ रेस्पोन्सिबल फर डिस्प्लेसिङ द ब्रिक ब्रिक भनेको इटा इन होरिजेन्टल डिरेक्सन एफ डबल ड्यास इज रेस्पोन्सिबल फर डिस्प्लेसमेन्ट अफ एक्सिलरेटिङ द ब्रिक इन होरिजेन्टल डिरेक्सन है अब हाम्रो के हुन्छ फ्रिक्सन फोर्सले जति जति हाम्रो यो ब्रिक चाहिँ ब्रिकको हाइट चाहिँ ठुलो हुँदै गयो एफ डबल ड्यास त्यति नै ठुलो हुन्छ है कस्टिटाको भ्यालु त्यति नै ठुलो हुन्छ
हाइट टिटा सानो भयो भने के हुन्छ कस टिटाको भ्यालु त्यति नै ठुलो हुन्छ। इँटाको हाइट ठुलो भयो भने कस टिटा टिटाको भ्यालु सानो हुन्छ। टिटाको भ्यालु सानो भयो भने कस टिटाको भ्यालु धेरै हुन्छ। कस टिटाको भ्यालु धेरै भयो भने एफ डबल ड्यास आफै पनि धेरै आउँछ। त्यो धेरै भएपछि के हुन्छ यदि फ्रिक्सन फोर्सलाई जित्यो भने फ्रिक्सन फोर्सलाई जित्यो भने के हुन्छ त्यसले चाहिँ यसलाई चाहिँ डिस्प्लेस गरिदिन्छ एक्सिलरेट गरिदिन्छ यतातिर। द ब्रिक विल मुभ इन दिस डिरेक्सन है द ब्रिक विल मुभ इन दिस डिरेक्सन यो डिरेक्सनतिर इट ब्रिक चाहिँ मुभ हुन्छ है। सपोज इँटाको यो हाम्रो जुन ब्रिक छ त्यसको हाइट चाहिँ के छ यति ठुलो छ है यति ठुलो छ भने क्यान यु इमेजिन यो चढेर यो रोलर चाहिँ यो इँटाको माथि चढेर जान सक्छ भनेर सक्दैन है। इट क्यान नेभर त्यो चाहिँ सक्दैन इट इज नेभर पोसिबल। रोलरको चाहिँ हाम्रो व्हील यत्रो छ है यत्रो छ र हाम्रो ब्रिकको साइज चाहिँ यत्रो छ भनेपछि यसको माथि चढेर जान्छ यो नेभर कहिले पनि जान सक्दिनँ है। अब हामी क्वेसनतिर लागौँ यो हाम्रो हल्का कन्सेप्ट थियो र हामी क्वेसनतिर लागौँ। भनेपछि यहाँ फ्रिक्सन त भने छैन है तर हामीले के एज्युम गर्नु पर्यो यहाँ फ्रिक्सन एज्युम गर्नु पर्यो द ब्रिक विल नट डिस्प्लेस यो भनेको आधा कन्सेप्ट भएको क्वेसन हो है। हाम्रो नेपाली राइटरको बुकमा यस्तै यस्तै क्वेसनहरू हुन्छ है। थोरै नलेज थोरै इन्फर्मेसन भएको क्वेसन है क्वेसनमा म्याक्सिमम् इन्फर्मेसन दिएको हुनुपर्छ है किनभने त्यहाँ म्याक्सिमम् कन्सेप्टहरू लाएर गर्न सकिन्छ म्याक्सिमम् कन्सेप्ट हुनु पऱ्यो। क्वेसन दिँदाखेरि नै इन्फर्मेसनहरू सबै इन्फर्मेसनहरू दिएको हुनुपर्छ। एजुम्सनहरू सपोज नेग्लेक्ट फ्रिक्सन टेक जी इजकल टु 10 यो सबै कुराहरू क्वेसनमा चाहिँ दिएको हुनुपर्छ है। अहिले चाहिँ हाम्रो के भयो फ्रिक्सन चाहिँ दिएको छैन बट हामीले के एज्युम गर्नु पऱ्यो क्वेसन अनुसार फ्रिक्सन आफै एज्युम गर्नु पऱ्यो है। ब्रिकमा चाहिँ फ्रिक्सन लागेको छ द ब्रिक विल नट एक्सिलरेट इन दिस डिरेक्सन यो चाहिँ एज्युम गर्नु पऱ्यो र हामी न्युमेरिकल गर्नु पऱ्यो है। भनेपछि यहाँ यो पोइन्टलाई जुन पोइन्टमा चाहिँ रोलरले रोलरको व्हीलले है ब्रिकलाई चाहिँ टच गरेको छ पोइन्ट अफ कन्ट्याक्टलाई हामी बी भनौँ है बी भनौँ यसलाई र हाम्रो के भयो अब यो बी भयो अनि सपोज दिस पोइन्ट इज पी यसलाई चाहिँ पी मानौँ है। भनेपछि हाम्रो यहाँ टच भएपछि यदि यो फोर्स लायो भने के हुन्छ के को एबाउटमा चाहिँ हाम्रो मोमेन्ट आउँछ मोमेन्ट फलक्रम चाहिँ कुन हुन्छ मैले फलक्रम वर्ड युज गर्ने गर्छु। हाम्रो पोइन्ट जुन पोइन्टको अबाउटमा चाहिँ हाम्रो रोटेट हुन्छ त्यो पोइन्टलाई म फलक्रम भन्ने गर्छु है। हाम्रो बच्चा क्लासमा हामीले सिम्पल मेसिन पढ्यो होला है फलक्रम चाहिँ के हो फलक्रम भनेको के हुन्छ हाम्रो जहाँबाट चाहिँ अलि ऊ हुन्छ अब यो जे वर्ड युज गरे पनि मेरो वर्ड फलक्रम भनेको के हो पोइन्ट अफ के बुझ्नु मैले फलक्रम भन्दाखेरि मैले यदि फलक्रम भन्यो भने के बुझ्नु द पोइन्ट फ्रम विच रोटेसन जहाँबाट चाहिँ रोटेट भयो बडी है। भनेपछि हाम्रो यो बी पोइन्ट चाहिँ हाम्रो के हुन्छ बडी रोटेट हुनुको पोइन्ट हुन्छ है मुमेन्ट चाहिँ त्यहाँबाट लिनु पर्यो त्यसको एबाउटमा किन बडी त्यहाँबाट किन रोटेट हुन्छ बडी यदि यो चढ्यो भने यसको हाम्रो यो रोटेसन त के ओ ओबाट पनि ओबाट हुन्छ भन्ने पनि त हाम्रो एजुम्सन हुनसक्छ होइन। यो ओ इज द सेन्टर अफ द सर्कल अफ द रोलर यो रोलरको व्हील छ जुन सर्कल छ त्यसको चाहिँ रोटेसन त ओबाट हुन्छ भन्ने हाम्रो एजुम्सन हुन्छ है। त्यो रोटेसनलाई नभनेको कि हाम्रो मोमेन्टको रोटेसन सपोज यो बी पी पोइन्ट यहाँ छ भनेपछि यो यसरी मुमेन्ट भयो भने के हुन्छ हाम्रो यो चाहिँ यसरी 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 पी भन्ने पोइन्ट यहाँ आउँछ है र मैले एफवाला डिरेक्सन चाहिँ यो चाहिँ एफ हुन्छ एफवाला जुन मैले यता गराएको छु त्यो चाहिँ यता भयो के ठिक छ पी भन्ने पोइन्ट कहाँ आयो यहाँ आयो भनेपछि के को एबाउटमा भयो यो बीको एबाउटमा भयो नि हो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। तर यो एफ चाहिँ यहाँ आएको बेलामा चाहिँ यो एफ फोर्स यतातिर लागेको छ भनेर नसोच्नु है
एफ फोर्स चाहिँ मैले अहिले एफ एफ यता छ र त्यो चाहिँ यतातिर देखाइदिएको यो बीको अबाउटमा रोटेट हुन्छ भन्ने भन्नलाई है एफ फोर्स चाहिँ यतातिर लाग्छ भनेर नसोच्नु है त्यो कुरा चाहिँ नसोच्नु अब चाहिँ यो बडी चाहिँ रोटेट भयो भने यसलाई म यता बनाऊँ है है दिस इज ओ पोइन्ट दिस इज बी पोइन्ट है यो बी पोइन्ट छ र हाम्रो यहाँ यसरी भयो है यदि यो हाम्रो यो पी पोइन्ट छ यो पी पोइन्ट छ यदि यो रोटेट भयो भने के भयो हाम्रो यो यहाँ हुन्छ यहाँबाट चाहिँ हाम्रो यसरी है हाम्रो नेक्स्ट पोजिसन अफ द रोलर व्हील इज दिस नेक्स्ट पोजिसन यही हो है भनेपछि हाम्रो पी भन्ने पोइन्ट सेन्टर भन्ने पोइन्ट कहाँ सिफ्ट भयो यहाँ सिफ्ट भयो है ओ भन्ने पोइन्ट कहाँ सिफ्ट भयो ओ ड्यास यहाँ सिफ्ट भयो है बी भन्ने पोइन्ट कहाँ छ यहीँ छ भनेपछि पी भन्ने पोइन्ट कहाँ गयो त रेड पेन पी भन्ने पोइन्ट कहाँ गयो त यहाँ गयो है पी भन्ने पोइन्ट कहाँ गयो यहाँ गयो ठिक छ यहाँसम्म बी भन्ने पोइन्ट जहाँको त्यहीँ छ है ओ भन्ने पोइन्ट चाहिँ ओ ड्यास भएर यहाँ पुग्यो है पी भन्ने पोइन्ट पी ड्यास भएर यहाँ पुग्यो है ओ ड्यास पी ड्यासको पर्पेन्डिकुलर यो बी चाहिँ यसरी गराउनु पऱ्यो है ओ ड्यास पी ड्यासको पर्पेन्डिकुलर बी हुनु पऱ्यो त्यो चाहिँ बुझ्नु पऱ्यो है भनेपछि के को एबाउटमा यो बिपी चाहिँ रोटेट भयो कि भएन यो बिपी बिपी जुन लाइन छ त्यो लाइन के भयो बीको एबाउटमा रोटेट भएर बिपी ड्यास भयो त्यस्तै अर्को पोजिसन के हुनसक्छ यो व्हील यसरी चढेर गयो भने ब्रेकबाट इँटामाथि चढेर गयो भने अर्को पोजिसन के हुनसक्छ अर्को पोजिसन ओ भन्ने पोइन्ट ठ्याक्क यहाँ माथि आउनसक्छ यसरी ओ डबल ड्यास है र हाम्रो के भयो पी भन्ने पोइन्ट चाहिँ पी भन्ने पोइन्ट चाहिँ बीको चाहिँ पर्पेन्डिकुलर हुनु पऱ्यो भनेपछि यो चाहिँ यस्तो भएर पर्पेन्डिकुलर गरेर यस्तो भयो ठिक छ है भनेपछि हाम्रो सर्कल चाहिँ यसरी हामी नेक्स्ट सर्कल यसरी गराउन सक्छौँ ठिक छ यहाँसम्म ठिक छ है बी पोइन्टदेखि यो ड्यास भन्ने पोइन्ट र ओ डबल ड्यासदेखि यसरी हाम्रो पी डबल ड्यास भयो ठिक छ यो चाहिँ मैले फर्स्ट पोजिसन सेकेन्ड पोजिसन र थर्ड पोजिसन यसरी गराएको छु है यो के हो व्हीलले यो हाम्रो रोलरको व्हीलले इँटामाथि चढ्दै गरेको अवस्था है सबै मैले पोजिसनहरू देखाइदिएछु त्यो हुँदाखेरि हाम्रो के चेन्ज भइरहेको यहाँ पी भन्ने पोइन्ट बिपी भन्ने जुन हाम्रो लाइन छ यो बिपी भन्ने जुन लाइन जोइनिङ छ त्यो चाहिँ चेन्ज भयो यहाँ यी है भनेपछि हाम्रो बीको एबाउटमा रोटेसन भयो जस्तो भयो कि भएन बी भन्ने पोइन्ट के छ फिक्स छ है बी भन्ने पोइन्ट फिक्स छ अरू पोइन्टहरू के छन् बीको एबाउटमा चाहिँ रोटेट भयो जस्तो भएछन् कि भए छैनन् भएछन् है त्यही भएर हाम्रो बी भन्ने के भयो एउटा पोइन्ट अफ जसको एबाउटमा चाहिँ हाम्रो के भयो मुभमेन्ट भयो भनेपछि हामीले बीको एबाउटमा मुभमेन्ट लिन पऱ्यो ठिक छ यहाँसम्म ठिक छ है अब हामीले बीको एबाउटमा मुभमेन्ट लिन्छौँ भनेपछि फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो मुभमेन्ट भनेको न्युमेरिकल त एकदमै सजिलो छ न्युमेरिकल जस्ट के हो मुभमेन्ट इज इक्वल टु के छ हाम्रो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स अब फोर्सले कतातिर मुभमेन्ट गर्न खोज्छ यो एफ फोर्सले मुभमेन्ट गर्न खोज्छ यतापट्टि है यो डिरेक्सनमा यसरी एफ फोर्सले कतातिर रोटेट गर्न खोज्छ क्लकवाइज डिरेक्सनमा मुभमेन्ट ल्याउन खोज्छ भनेपछि यसलाई अपोज गर्न खोज्ने कुन हो यसलाई अपोज गर्न खोज्ने यसको वेट हो है रोलरको के हो वेट हो रोलरको वेट यसरी भर्टिकल्ली डाउनवर्ड यसरी डब्लु लाग्यो है त्यो डब्लु फोर्सले के गर्छ एन्टी क्लकवाइज रोलरलाई चाहिँ
चढ्नबाट चाहिँ रोकेको हुन्छ। सपोज यो पोजिसनमा छ, यो सेकेन्डवाला पोजिसनमा छ है, सेकेन्डवाला पोजिसनमा छ भनेपछि सेकेन्डवाला पोजिसनमा चाहिँ डब्लु चाहिँ यता लायो है, डब्लु चाहिँ यसरी तल लगाइरहेछ अनि डब्लुले फेरि तलै तलैतिर खसाल्न खोज्छ कि खोज्दैन? फर्स्ट पोजिसनमा जुन यो फर्स्ट पोजिसन छ, सेकेन्ड पोजिसनबाट चाहिँ फर्स्ट पोजिसनमा ल्याउन खोज्छ कि खोज्दैन? खोज्छ है। भनेपछि हाम्रो के भयो, डब्लुले के गर्ने रहेछ, क्लक वाइज मुभमेन्ट गर्ने रहेछ। कसको एबाउटमा? बीको एबाउटमा है। भनेपछि डब्लु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, यो चाहिँ हाम्रो के भयो, क्लक वाइज मुभमेन्ट भयो। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स के भयो, हाम्रो क्लक वाइज मुभमेन्ट भयो है, फोर्सले गरेको। र हाम्रो वेटले गरेको के हो, एन्टी क्लक वाइज मुभमेन्ट हो है। पहिला हाम्रो यो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स के भयो, हाम्रो यहाँ बिपी भयो है, बिपी चाहिँ हाम्रो के भयो, परपेन्डिकुलर डिस्टेन्स। फोर्सको बीको एबाउटमा, सिन्स बीको एबाउटमा चाहिँ हाम्रो रोटेसन भइरहेको, त्यही भएर हामीले बीको एबाउटमा मुभमेन्ट निकाल्न पऱ्यो है, बीको एबाउटमा मुभमेन्ट। र बीको एबाउटमा मुभमेन्ट निकाल्दाखेरि फोर्सको परपेन्डिकुलर डिस्टेन्स लिन पऱ्यो बीबाट है। ठिक छ, ठिक छ है। भनेपछि हाम्रो एन्टी क्लक वाइज मुभमेन्ट चाहिँ केले गर्छ, एन्टी क्लक वाइज मुभमेन्ट, एन्टी क्लक वाइज मुभमेन्ट चाहिँ हाम्रो डब्लुले गर्छ है। वेट, वेट अफ द रोलर, वेट अफ द रोलर कहाँ लाग्छ, सेन्टरमा लाग्छ है। वेट अफ द रोलर कहाँ लाग्छ, सेन्टर अफ मासमा लाग्छ। भनेको यहाँ अहिले कहाँ लाग्ने भयो, ओ पोइन्टदेखि तल, ओ पोइन्टदेखि सेन्टर, ओ भनेको सेन्टर अफ द रोलर, त्यो रोलरको व्हील छ जुन हो, त्यसको सेन्टरदेखि भर्टिकल्ली डाउनवर्ड लाग्ने भयो हाम्रो डब्लु, त्यसलाई हामी भन्छ सेन्टर अफ ग्राभिटी है। डब्लु चाहिँ त्यहाँ लाग्ने भयो है। द होल वेट अफ द बडी इज सेड टु बी कन्सन्ट्रेटेड एट द सेन्टर अफ ग्राभिटी, अहिलेको लागि सेन्टर अफ ग्राभिटी चाहिँ हाम्रो ओ पोइन्ट हो है। युनिफर्म बडीको लागि सेन्टर अफ ग्राभिटी जहिले पनि त्यसको जियोमेट्रिकल सेन्टर हुन्छ है। भनेपछि हाम्रो वेट इन्टु परपेन्डिकुलर डिस्टेन्स भयो, परपेन्डिकुलर डिस्टेन्स के हुन्छ यहाँ, बीको एबाउटमा परपेन्डिकुलर डिस्टेन्स लिने है, बीबाट चाहिँ त्यो फोर्सको परपेन्डिकुलर डिस्टेन्स। भनेपछि सपोज यो पोइन्ट चाहिँ हाम्रो के हो, क्यू हो भने बिक्यू चाहिँ हाम्रो के भयो, परपेन्डिकुलर डिस्टेन्स भयो है। कुन फोर्सको, डब्लु फोर्सको, वेटको चाहिँ के को, कुन डिस्टेन्सबाट, कुन पोइन्टबाट, जुन पोइन्टको, जुन पोइन्टबाट चाहिँ हाम्रो मोमेन्ट निकालिएको छ अथवा जुन पोइन्टको एबाउटमा हाम्रो रोटेट भएको छ। ठिक छ, भनेपछि हाम्रो परपेन्डिकुलर डिस्टेन्स के भयो, बिक्यू भयो है। भनेपछि फोर्स हामीले अब यो हाम्रो चाहिँ व्हील यता माथि चढ्छ, कब चढ्छ, जब चाहिँ हाम्रो क्लकवाइज मुभमेन्ट बढी हुन्छ। क्लकवाइज मुभमेन्ट चाहिँ एन्टी क्लकवाइज मुभमेन्ट भन्दा के हुनु पऱ्यो, बढी भएपछि बल्ल हाम्रो के भयो, त्यो रोलर चाहिँ ब्रिकमाथि चढेर जान्छ है। ठिक छ, नत्र नि के हुन्छ, फर्केर त्यहीँ आइहाल्छ अथवा त्यसले वेटले चाहिँ चढ्न दिँदैन। वेटले चाहिँ जुन एन्टी क्लकवाइज मुभमेन्ट प्रड्युस गर्छ त्यसले चाहिँ त्यो रोलरलाई के गर्न दिँदैन, चढ्नै दिँदैन ब्रिकमाथि है। त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि मिनिमम कति हुनु पऱ्यो, मिनिमम त क्लकवाइज र एन्टी क्लकवाइज बराबर हुनुपर्छ है, तर चाहिँ चढ्छ कतिखेर, क्लकवाइज चाहिँ धेरै हुनुपर्छ, फोर्सले चाहिँ जित्नुपर्छ। फोर्स, फोर्सले गरेको मोमेन्ट, फोर्स इन्टु बिपीले गरेको मोमेन्ट ग्रेटर, सुड बी ग्रेटर देन इक्वल टु डब्लु इन्टु बिक्यू। यहाँ बुझिन्छ, फोर्सले गरेको मोमेन्टले चाहिँ जित्न पर्छ है। अहिलेलाई हामी इक्वल मानेर चाहिँ हामी निकाल्नुपर्छ है, ग्रेटर देन इक्वल टु नै मानेर हामी निकालौँ है। फोर्स हामीले निकाल्नु छ, फोर्स इन्टु बिपी भनेको हाम्रो कति हो, बिपी भनेको हाम्रो 0.5 माइनस 0.1 हुन्छ है। यहाँबाट हेर त, हाम्रो के छ, ओदेखि हाम्रो डायमिटर चाहिँ 1 मिटर दिएको थियो, भनेपछि रेडियस हाम्रो 0.5 मिटर हुने भयो। ठिक छ, रेडियस भनेको मैले यहाँ आर मानिदिएँ, सपोज यो पोइन्टलाई देखिरहेछ कि नै, यो पोइन्टलाई मैले आर मानिदिएँ है। भनेपछि
रेडियस हाम्रो के भयो 0.5, किनभने डायमिटर के छ 1 मिटर छ, ठिक छ। भनेपछि 0.1 मिटर चाहिँ हाम्रो ब्रिकको हाइट दिएको छ, यो डिस्टेन्स भनेको हाम्रो के छ 0.1 मिटर छ। भनेपछि बिपी इजकल टु कति भयो हाम्रो, फेरि बिपी इजकल टु कति भयो 0.4 भयो है, बिपी इजकल टु के भयो 0.4 भयो। र बिक्यू इजकल टु कति भयो, बिक्यू बिक्यू इजकल टु कति भयो भनेर कसरी निकाल्ने, ओ र बी जोड्ने यसरी, ओ र बी यसरी जोड्ने, र मलाई बिपी थाहा छ ओबी थाहा छ, ठिक छ। भनेपछि मलाई के आउँछ, ओक्यू इजकल टु बिपी हो कि होइन, स्क्वायर छ है त्यहाँ, ए स्क्वायर भन्दा पनि रेक्टेङ्गल भनौँ, ओक्यू इजकल टु बिपी। भनेपछि ओक्यू इजकल टु हाम्रो के भयो 0.4 भयो। इन राइट एङ्गल ट्रेङ्गल ओ, इन राइट एङ्गल ट्रेङ्गल ओक्युबी युजिङ पाइथागोरस थ्योरम ओबी स्क्वायर इजकल टु ओक्यू स्क्वायर प्लस क्युबी स्क्वायर, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि ओबी भनेको त हाम्रो रेडियस हो, ओबी भनेको रेडियस हो हाम्रो 0.5 स्क्वायर भयो, ओक्यू भनेको हाम्रो आइसकेको छ 0.4 स्क्वायर प्लस क्युबी पनि आइसक्यो है, क्युबी इजकल टु कति आयो हाम्रो अन्डर रुट 0.5 स्क्वायर माइनस 0.4 स्क्वायर, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि हाम्रो के भयो यहाँ, बिपीको ठाउँमा मैले के लेख्नु पाएँ 0.4 लेख्नु पाएँ है। भनेपछि हाम्रो फोर्स इन्टु 0.4 भयो बिपी है, सुड बी ग्रेटर देन इक्वल टु वेट भनेको हाम्रो कति दिएछ, वेट भनेको हाम्रो दिएछ कति भन्दाखेरि 360 न्युटन है, 360 न्युटन हाम्रो के दिएछ, वेट दिएछ 360 इन्टु बिक्यू भनेको के भयो हाम्रो, बिक्यू भनेको हामीले क्युबी भनेर यता गरेको छ, यता गरेको छ 0.5 स्क्वायर माइनस 0.4 स्क्वायरको अन्डर रुट है। भनेपछि कति भयो यो 25, 5 बाई 25, भनेपछि 25 भयो 0.25 र 0.16 को अन्डर रुट है, हाम्रो कति भयो अन्डर रुट 0.25 माइनस 0.16 कति हुन्छ 16 9 32 हुन्छ होइन, 16 मा 10 जोड्यो भने 26 हुन्छ, 9 जोड्यो भने 25 भयो। भनेपछि 0.9 को के भयो रुट, 0.9 को रुट के भयो हाम्रो अन्डर रुट 0.9, 16 9 25, 0.9 को अन्डर रुट अब कसरी निकाल्नु भन्दाखेरि 3 3 9, 0.09 भएको भए हुन्थ्यो, यसलाई चाहिँ क्यालकुलेटरमा गरेर निकाल्ने है। भनेपछि फोर्स इजकल टु ग्रेटर देन इक्वल टु 360 इन्टु अन्डर रुट 0.9 डिभाइड बाई 0.4। भनेपछि फोर्स हाम्रो के हुनु पऱ्यो, ग्रेटर देन इक्वल टु के हुनु पऱ्यो, योभन्दा चाहिँ हाम्रो चाहिँ यसलाई हाम्रो मेरो मिस्टेक भयो 0.09 है, 0.09 र यहाँ पनि हाम्रो के भयो 0.09, यहाँ पनि हाम्रो के भयो 0.09 है। अब अन्डर रुट 0.09 भनेको हाम्रो के हुन्छ, 0.3 हुन्छ जस्तो मलाई लाग्छ, 0.3 है। भनेपछि 360 इन्टु 0.3 डिभाइड बाई 0.4 भनेको कति भयो हाम्रो, यो फोर्स इज ग्रेटर देन इक्वल टु इन्टु 360 गरेर डिभाइड बाई 0.4 गर्नु पऱ्यो, 270 भयो है। भनेपछि के हुनु पऱ्यो हाम्रो, 270 भन्दा ठुलो भयो भने मात्रै के भयो, 270 चाहिँ हाम्रो मिनिमम फोर्स है, जुन चाहिँ हामी क्रिटिकल कन्डिसन भन्छौँ, त्योभन्दा सानो भयो भने चाहिँ हाम्रो यो रोलर चाहिँ ऊ गर्न सक्दैन है, त्यो ब्रिकलाई ऊ गर्न सक्दैन, बुझ्यौ, बुझ्नुभयो, यो ब्रिकलाई चढेर जान सक्दिनँ के, रोलरले चाहिँ ब्रिकमाथि यसरी चढेर जान सक्दिनँ है।
के भने पुल द रोलर ओभर अ ब्रिक, त्यसको ओभर यसरी चढेर के चढेर जान सक्दिन। त्यसको लागि मिनिमम फोर्स कति हुन पऱ्यो? 270 न्युटन चाहिँ मिनिमम फोर्स हो। त्योभन्दा धेरै भयो भने पनि चढेर जान्छ, तर थोरै भयो भने सक्दैन, त्यो कुरा हो है। ल यो हाम्रो न्युमेरिकल निसक्यो, यसबाट चाहिँ अब धेरै कन्सेप्टहरू लिने है। मुमेन्टको क्वेसनहरू यसरी गरिन्छ, क्लक वाइज मुमेन्ट, एन्टी क्लक वाइज मुमेन्ट है। मुमेन्ट चाहिँ फोर्समा मात्रै डिपेन्ड नगरेर के गर्छ, पर्पेन्डिकुलर डिस्टेन्समा पनि डिपेन्ड गर्छ। त्यो भनेको टर्निङ इफेक्ट हो, मुमेन्टले के मेजर गर्छ, टर्निङ इफेक्ट मेजर गर्छ है। ल